Guys, how are you? Okay, I'm back with another informative videos है त गाइज। एउटा सानो रिक्वेस्ट थियो होइन, कसरी भिजा स्टाटस चाहिँ मैले भिजा अप्लाई गरिसकेँ, तर कसरी थाहा पाउने मेरो भिजा कति समयमा भिजा आउँछ त भन्ने एउटा इन्क्वायरी थियो। पनि अर्को इन्क्वायरी चाहिँ के थियो भन्दाखेरि अब भिजाको स्टाटस चाहिँ कसरी रिड गर्ने होइन इमी एकाउन्टमा भनेर एउटा सानो भिडियो बनाइदिनु न भनेर एउटा रिक्वेस्ट आएको थियो मलाई चाहिँ मेसेजमा होइन। सो त्यो भिडियोको लागि चाहिँ मैले भिडियो बनाउँदैछु। त्यसको लागि चाहिँ लाइक लेट्स गो टु गुगल होइन, अनि तपाईँले लगइन गर्नु, इमिग्रेसन एन्ड सिटिजनसिपलाई क्लिक गर्नु, भिजामा जानुहोस् है, गेटिङ द भिजा। त्यसपछि तपाईँको यहाँ अप्सन आउँछ तपाईँको भिजा प्रोसेसिङ टाइम्स, त्यहाँ जानुहोस्। यहाँ क्लियरली लेखेको छ प्रोसेसिङ टाइम्स एन्ड गाइड। Just go down there, you will see this visa type, visa stream, and when did you apply, the application date, होइन। So visa type I'll randomly guys, I'll do let's say 500 surplus student visa है। तपाईँहरूको जुन भिजा तपाईँहरूले लज गर्नुभएको छ त्यो प्यारेन्टल भिजा होस्, तपाईँको टुरिस्ट भिजा होस् है, अथवा स्किल भिजा होस्, त्यो तपाईँले त्यहाँ सेलेक्ट गर्नुहोस्। देयर इज लट अफ अप्सन्स होइन। इफ यु स्क्रोल डाउन दे यु विल गेट द्याट टाइप्स होइन। सो भिजा स्ट्रिम के थियो मेरो भन्दाखेरि हायर एजुकेसन सेक्टर भन्छु म होइन। मानव अफसोरबाट भिजा अप्लाई गरेर मैले कुनै क्लाइन्टको हेर्दैछु होइन। अब एप्लिकेसन डेट चाहिँ लेट्स टु रेन्डम अन Jan 2026, आई विल से 9 है। सो वन्स यु सबमिट दिस द प्रोसेस इट विल सो यु हाउ लङ विल द्याट एप्लिकेसन विल टेक है त। अब यो एक्ज्याक्टली यो जे हो, यो जुन देखाइरहेको छ त्यही टाइम फ्रेममा नि भिजा आउँछ भन्ने चाहिँ हुँदैन, बट स्टिल लाइक थोरै तलमाथि हुन सक्यो होइन। बट यु क्यान मेक आइडिया होइन कि यो समयभित्रमा चाहिँ तपाईँको भिजा आउँछ। सो यु क्यान गेट साइड बाई साइड रेडी फर यो नेक्स्ट मुभ होइन त। सो लाइक 50% अफ प्रोसेस इन 21 days, 50% अफ द एप्लिकेसन होइन। त्यो समयमा हालेको एप्लिकेसनहरू चाहिँ 21 daysमा भिजा आउँछ। अर्को 90% प्रोसेस चाहिँ तपाईँको 4 महिना जस्तोमा आउँछ भनेर रेन्डम फिगर दियो नि त होइन। जस्तो हामी परेको परेन भन्दाखेरि जस्तो 21 दिनभित्रमा हेऱ्यो होइन, 50%मा परेको परेन भनेर। अझ 50% भित्रमा हामी परियो भने चाहिँ हाम्रो एप्लिकेसन पऱ्यो भने चाहिँ 21 दिनमा हाम्रो भिजा आइहाल्यो होइन। अब परेन भने त्योभन्दा पारि गयो भने चाहिँ 90%मा परिन्छ भन्ने टाइपले तपाईँले जस्ट जेनरल भ्यू है गाई। नथिङ लाइक द्याट यु विल गेट विदिन द्याट 4 months or 21 days। इट कुड बी एनी डे होइन, आफ्टर यु हेभ सबमिटेड एभ्रिथिङ डेफिनेटली, बट स्टिल जस्ट अ क्विक ओभरभ्यू तपाईँहरूलाई है। सो यो एउटा कुरा भयो। सो नेक्स्ट ओके, अर्को चाहिँ तपाईँहरूको थियो हाउ टु चेक द भिजा स्टाटस होइन। तपाईँहरूलाई चाहिँ त्यो कसरी रिड गर्ने त होइन भन्ने कुरा थियो होइन। त्यसको लागि चाहिँ तपाईँहरू कहाँ जानुहोस् भन्दाखेरि हेल्प एन्ड सपोर्टमा जानु, हेल्प एन्ड सपोर्टमा जानु, एप्लाई अनलाइन अर अन पेपर भनेर क्लिक गर्दा हुन्छ होइन। यहाँ अनलाइनमा हामी गयो भने यहाँ चाहिँ तपाईँको आफ्टर यु एप्लाई भनेर छ होइन ट्याब, जस्ट क्लिक अन द्याट है। अनि अल द वे डाउन तपाईँहरू स्क्रोल गरेर जानुभयो भने यहाँ तपाईँको चेक यो एप्लिकेसन स्टाटस भनेर होइन। सो वन्स तपाईँले भिजा अप्लाई गर्नुभयो आफ्नो एउटा इमी एकाउन्टबाट भने चाहिँ पहिला तपाईँहरूले सबमिट गरेपछि तपाईँको सबमिटेड भनेर आएको हुन्छ होइन, यो देख्न सक्नुहुन्छ, विच मिन्स अभियसली लाइक एप्लिकेसन इज बिन सबमिटेड होइन। सो रिसिभ भनेर आउँछ त्यसपछि केही दिनमा होइन। सो रिसिभ भनेर आयो भने उनीहरूले तपाईँले सबमिट गरेको डकुमेन्ट पायो है, एज सिम्पल एज इट इज है। त्यसपछि नेक्स्ट आउँछ तपाईँको इनिसियल एसेसमेन्ट भनेर भने आउँछ। त्यो भनेको मतलब कि दे स्टार्टेड रिभ्युङ यो डकुमेन्ट के मिन्स वी आर एसेसिङ द एप्लिकेसन्स होइन। अनि फर्दर एसेसमेन्ट्स तपाईँको कति बेला भन्छ भन्दाखेरि जस्तो अब इनिसियल एसेसमेन्ट गऱ्यो, केही डकुमेन्ट पुगेको छ भने तपाईँलाई डिसिजन दिन्छ है, फाइनलाइज भइहाल्यो। यदि कुनै डकुमेन्ट चाहिँ पुगेको छैन भने चाहिँ तपाईँलाई S56 गरेर उनीहरूले डकुमेन्ट रिक्वेस्ट गर्छ होइन। जस्तो तपाईँलाई मेडिकल गर्नुभएको छैन, बायो गर्नुभएको छैन, अथवा केही डकुमेन्ट मिसिङ छ भने दे विल जस्ट गिभ यु S56। अनि डकुमेन्ट सबमिट गर्नलाई चाहिँ अर्को तपाईँलाई 28 days अथवा सर्टेन डेज तपाईँलाई दिएको हुन्छ। विदिन द्याट तपाईँले दिइसकेपछि चाहिँ के हुन्छ फर्दर एसेसमेन्ट भन्ने हुन्छ। त्यसपछि फेरि नेक्स्ट उनीहरूले एकचोटि हेरिसक्यो डकुमेन्ट, फेरि अर्को फर्दर एसेसमेन्ट गर्दैछ, डकुमेन्ट मागेर डकुमेन्ट आइसक्यो अनि वी जस्ट डुइङ एनदर रिभ्यू, त्यो हुन्छ होइन। सो एट द एन्ड लाइक वेन्स एभ्रिथिङ इज डन, अल दिस पार्ट इज डन होइन, द ओन्ली थिङ इज रिमेन इज फाइनलाइज वेदर दे विल ग्रान्ट अर नट होइन। अल टोटली डिपेन्ड्स अपन हजुरहरूको डकुमेन्टमा होइन, कस्तो डकुमेन्ट हाल्नुभएको छ, के छ कसो छ है। बट एट द एन्ड अभियसली इट विल द आउटकम विल लाइक फाइनलाइज होइन। त्यो फाइनलाइज तपाईँको त्यहाँ लेखिदिएको पनि हुन्छ, तपाईँलाई इमेल सुट गराए पनि हुन्छ। अनि त्यो इमेलमा तपाईँको भिजा ग्रान्ट
भनेर त्यसरी आएको हुन्छ है. So that's it guys, pretty much it was pretty clear होइन, pretty clean. Thank you once again guys for being with me in this video. Please do like and comment below if you need any other information regarding any visa in Australia. I'll try to make another video for you on that particular topic. Saying that, I'll just sign out myself and we'll see you in another video. Please do like and subscribe my channel at InfoInc04. Thank you. See you again.